नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। सागुरिदो समयमा सत्ता सम्हाल्ने जीवन बहादुर शाहीबाट कर्णाली कति जीवन्त बन्छ त्यसको परीक्षा आजैबाट सुरु भएको छ। रोग मात्र छैन, कर्णालीमा रौनक पनि छ। भोक मात्र छैन, कर्णालीको भविष्य पनि छ। र विकटता मात्र होइन, विराट र विशाल सम्भावनाहरू व्याप्त छन्। अबको कर्णालीले त्यो सम्भावना समात्न सक्ला? आजको समाचारमा त्यही कर्णाली प्रदेशमा नयाँ सरकारको इनिङ र आजबाट सुरु भएको एमपञ्चकको उत्साहका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीको दाबी पेश। शाहीलाई गठबन्धनका 21 जना सांसदको समर्थन। हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व एमपञ्चक अर्थात् तिहार आजबाट सुरु। अहिले यमदीप दान गरिँदै काग र कुकुर तिहार भोलि एकै दिन। समयमै बिक्री नहुँदा पश्चिम नवलपरासीका किसानले लगाएको केरा खेतमै कुहिन थाले। रोगले क्षति गरेपछि बैंकको ब्याज तिर्न कृषकलाई सकस। सन् 2030 सम्म वन फडानी रोक्न विश्वका नेताहरू सहमत। सन् 2070 सम्ममा कार्बन उत्सर्जन शून्य बनाउने भारतको प्रतिबद्धता। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीद्वारा 3 वर्षीय सम्झौतामा हस्ताक्षर। मिलेर काम गर्न चाहेको प्रतिक्रिया। समाचार अब विस्तारमा। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाहीले दाबी पेश गर्नुभएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रदेश सभा सदस्यको समर्थनमा उहाँले प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको हो। उहाँलाई कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12 र नेकपा एकीकृत समाजवादीका 3 सांसद गरी 21 सांसदले समर्थन जनाएका छन्। कर्णाली प्रदेशसभा हाल 35 सदस्य रहेकाले मुख्यमन्त्रीमा दाबी पेश गर्न 18 सांसदको समर्थन भए पुग्छ। प्रदेश प्रमुख कलौनीले हिजो बेलुका संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री नियुक्तिका लागि 24 घण्टाभित्र आधार पेश गर्न प्रदेशसभा सदस्यहरूलाई आह्वान गर्नुभएको थियो। आजै बेलुका 8:30 बजे नेता जीवन बहादुर शाहीले मुख्यमन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड एमपञ्चक अर्थात् तिहार आजबाट सुरु भएको छ। आज बेलुका यमदीप दान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीप दान सुरु भए पनि काग र कुकुर तिहार कार्तिक 17 गते भोलि परेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। एमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता रहेको छ। तिथिको घटबडका कारण काग र कुकुर तिहार भोलि एकै दिन परेको समितिले जनाएको छ। कार्तिक 18 गते बिहिबार बिहान लक्ष्मी पूजा परेको छ भने गाई, गोरु र आत्मा अर्थात् मह पूजा कार्तिक 19 गते शुक्रबार परेको छ। यसपालिको भाइटिकाको उत्तम साइत 20 गते शनिबार बिहान 11 बजेर 2 मिनेटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तिहार भित्रिएसँगै गाउँ सहरमा चहल पहल बढेको छ। तिहारका लागि चाहिने सामान किन्नेदेखि बजार हेर्न आउने मानिसहरूको भिड बढेको छ भने सडकदेखि पसल घरहरू झकेझकाउ र झिलिमिली सुरु भइसकेको छ। बजारमा भाइ मसला, विभिन्न रङ, फुलमाला, कपडासम्मको रौनकले बजारमा थप चहल पहल बढाएको छ। तिहारमा टिका लगाउन जानेहरूको यातायात क्षेत्रमा समेत भिड देखिन्छ। चहल पहल बढे पनि व्यापारीहरू भने पहिले वर्षको तुलनामा व्यापार नभएको बताएका छन्। तर उपभोक्ताहरूले भने विगतका वर्षभन्दा यस वर्ष भाइ मसला लगायतका सम्पूर्ण सामानहरूमा उच्च मूल्य वृद्धि भएको गुनासो गरेका छन्। तिहारमा मखमली तथा सयपत्री फुलको मालाको महत्त्व भएकाले मालाको व्यापार भने बढेर गएको व्यवसायीहरूको भनाइरहेको छ। कोरोनाको नयाँ सङ्क्रमितहरू भेटिने क्रममा रोकिएको छैन। यस्तै अवस्थामा तिहार सुरु भएको छ। तिहारमा मानिसको भिड हुने भएकाले सुदूरपश्चिम प्रदेशमा सङ्क्रमणको जोखिम बढेको छ। यस्तो अवस्थामा सङ्क्रमणको जोखिम बढी हुने भएकाले सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्।
स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका अनुसार हालसम्म प्रदेशमा 47,700 बढी कोरोनाबाट संक्रमित भइसकेका छन्। 605 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। 24 घण्टामा 15 जना नयाँ कोरोनाका संक्रमित भेटिएका छन्। यसरी हेर्दा प्रदेशमा अहिले पनि कोरोनाको जोखिम कायम रहेको चिकित्सकहरू बताउँछन्। कैलालीको सेती प्रादेशिक अस्पतालमा कोरोना बिरामीको उपचारमा खटिनुभएका डाक्टर शेरबहादुर कमरले तिहारमा भीड़भाड़ र आफन्तहरूको जमघट बढ्ने भएकोले विशेष ख्याल गर्न सबैमा आग्रह गर्नु भएको छ। कोभिड-19 कोरोनाको जोखिम हटिसकेको छैन। अहिले स्वास्थ्यको मापदण्ड चाहिँ जुनसुकै बेलामा जस्तोसुकै अवस्थामा पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। किनमेल गर्दाखेरि चाहिँ अब एकै ठाउँमा धेरैजना भेला हुने सम्भावना बढी हुन्छ। अब कोभिड-19 को अब सरुवा रोग हो र रोग लाग्दाखेरि धेरै प्रतिशतमा चाहिँ लक्षणहरू नहुने भएको हुनाले संक्रमित व्यक्तिलाई सजिलै छुट्याउन गाह्रो हुन्छ। त्यसो हुनाले हामीसँग भएको कुनै पनि व्यक्तिमा कोभिड-19 को संक्रमण हुन्छ। त्यसो हुनाले संक्रमणबाट बच्नको लागि आफू पनि बच्न र अरूलाई पनि बचाउनको लागि स्वास्थ्यको मापदण्ड चाहिँ हामीले जुनसुकै ठाउँमा मेन्टेन गर्नुपर्ने हुन्छ। उहाँले बजारमा किनमेलका लागि जाँदा होस् अथवा आफन्तकोमा भेट गर्न जाँदा स्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न आग्रह गर्नु भएको छ। खोप लगाएकाहरूमा पनि कोरोनाको संक्रमण देखिरहेकोले उहाँहरूले पनि मास्क र सेनिटाइजरको प्रयोगलाई अनिवार्य गर्नुपर्ने डाक्टर कमरले बताउनु भएको छ। तिहारमा एकै परिवारका धेरैजनाहरू सँग भेला भएर अब टीका लगाउने लगायत अरू चाडबाडको कार्यक्रम हुने हुनाले त्यस्तो कार्यक्रममा पनि विशेष ध्यान दिनुपर्छ र परिवारको सदस्यहरूमा कुनै पनि ज्वरोजन्य समस्याहरू संक्रमणको लक्षणहरू भयो भने तुरुन्तै स्वास्थ्य परीक्षण गराउने, मास्क लगाउने र नियमित हात धुने र अरू स्वास्थ्यको मापदण्डहरूलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। चाडपर्वले सबैलाई खुसी दिने गर्दछ। वर्षभरि कामको सिलसिलामा टाढा बसेकाहरू यो बेला एक ठाउँ भेला भएर रमाइलो गर्ने गर्दछन्। तर कोरोना कालका बेला गरिएको यो रमाइलोले दुःख नहोस् भन्नका लागि तिहार सचेत भएर मनाउन चिकित्सकहरूले सबैमा आग्रह गर्नु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। केरा बिक्रीका लागि बजार व्यवस्थापन गरिदिन माग गर्दै आएका पश्चिम नवलपरासीका किसान खेतमै केरा कुहिन थालेपछि निराश भएका छन्। उखु छोडेर केरा खेती गरेका किसानलाई बगानमै केरा कुहिएर झरेपछि बैंकको ब्याज कसरी तिर्ने भन्ने चिन्ता परेको छ। 10 बिघा जमिन भाडामा लिएर खेती गरेका प्रतापपुर गाउँपालिका 6 का मोतीलाल कोइरीको बिक्रीका लागि तयार केरा बगानमै कुहिन थालेको छ। दशैं अघि नै केरा तयार भए पनि व्यापारी केरा खरिदका लागि आएका छैनन्। काँचो केरामा पनि रोग लागेर धमाधम बोट नै ढल्न थालेपछि कोइरी मात्रै होइन अधिकांश किसानहरू जमिनको भाडा पनि कसरी तिर्ने भन्ने चिन्तामा छन्। सबै लिजको जग्गा हो, 1,10,000, 15,000, 20,000 को हाम्रो लगानी पनि बिघाको 3 लाख रुपियाँ जति परेछ। अब हामी तिर्ने कहाँ, ब्याजको पैसा उठाएछौँ। साहुले ब्याजको पैसा उनीहरूसित हामी भने थियौँ कि दसैँ तिहारमा पैसा दिइदिन्छौँ। फेरि अब यहाँ केरा बिकेन। 3 बिघा केरा बिकेर त्यस्तै छ, जुन हेर्नुभएछ यस्तै झरिरहेछ केरा, एकदम सबै लगाएको भर्ती डुबिगा। झण्डै 2 करोड बराबरको केरा बगानमा नै कुहिएको किसानहरूको भनाइ छ। बढी केरा खेती हुने जिल्लाको प्रतापपुर र सोस्तामा हरियो केरामा पनि तीव्र गतिमा फैलने रोग देखा परेको छ। रोगको पहिचानका लागि नमुना संकलन गरी परीक्षणका लागि पठाइएको कृषि ज्ञान केन्द्रका प्रमुख सन्देश धितालले बताउनुभयो। र अहिले रोगको सन्दर्भमा चाहिँ अब हामीले चाहिँ अब रोगको नमुना संकलन गरेर चाहिँ अब त्यसको प्रयोगशाला परीक्षण गरेर
चाहिँ रोगको एक पहिचान गर्ने। भारतीय केराको तुलनामा नेपाली केराको मूल्य दोब्बर बढी पर्ने भएकाले नेपाली केरा बिक्री भएको छैन, जसका कारण 1000 बढी केरा खेती गर्ने यस क्षेत्रका किसानहरू मर्कामा परेका छन्। चिनी उद्योगले समयमै भुक्तानी नदिँदा उखु खेती छाडेर केरा खेतीतर्फ आकर्षित भएका किसानहरू केराबाट पनि घाटा बिहोर्न बाध्य भएपछि यो खेतीबाट पनि पलायन हुनुपर्ने अवस्थामा आइपुगेका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, प्रतापपुर, पश्चिम नवलपरासी। राष्ट्रिय परिचय पत्र वितरणको लागि दाङमा सञ्चालन गरिएको विवरण सङ्कलनको काम प्रभावकारी हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मात्रै भइरहेको विवरण सङ्कलनको काम तल्लो तहसम्म पुग्न नसक्दा सबै व्यक्तिको विवरण सङ्कलनमा चुनौती थपिएको छ। नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय दाङ, इलाका प्रशासन कार्यालय लमै र इलाका प्रशासन कार्यालय तुलसीपुर आइपुग्ने व्यक्तिहरूको विवरण राष्ट्रिय परिचय पत्र तयार पार्नका लागि सङ्कलन गर्ने गरिएको छ। तर राष्ट्रिय परिचय पत्रको लागि जिल्लाका सबै नागरिकता प्राप्त गरेका व्यक्तिहरूको विवरण सङ्कलन गर्नुपर्ने हो। परिचय पत्र बनाउनका लागि विवरण सङ्कलन भइरहेको सूचना सबैमाझ नपुग्दा पनि पूर्ण विवरण सङ्कलनमा समस्या भएको पाइएको छ। विवरण सङ्कलन कार्यलाई प्रभावकारी बनाउन सबैमा सूचना पुर्याउनुपर्ने देखिएको विवरण सङ्कलनकर्ता दिपेन्द्र कुमार पाण्डेले बताउनुभयो। धेरैलाई यसको बारेमा जानकारी नहुँदा अब विवरण सङ्कलन गर्ने काम अलि तीव्र गतिमा चलिरहेको छैन। सबैलाई सूचना राम्रो प्रवाह गर्न सक्यो भने यसको अलि जनतालाई अलि जागरुक गराउन सक्यो भनेपछि विवरणको काम अलि तीव्र गतिमा चल्ने थियो। दाङ जिल्ला स्थित इलाका प्रशासन कार्यालय लमैमा गत साउन 10 गतेबाट विवरण सङ्कलन काम सुरु भएको हो। अहिलेसम्म 1597 जनाको विवरण सङ्कलन गरिएको छ, जसमध्ये महिला 754 र पुरुषको सङ्ख्या 843 रहेको छ। सरकारी तथा निजी क्षेत्रमा सेवा लिन राष्ट्रिय परिचय पत्रलाई स्मार्ट कार्डको रूपमा सरकारले अनिवार्य रूपमा लागू गर्ने तयारी गरेको छ। तर परिचय पत्र वितरणको लागि अनिवार्य सङ्कलन गर्नुपर्ने विवरण काम सुस्त गतिमा छ। परिचय पत्र वितरण गरेको खण्डमा बैंक तथा वित्तीय संस्थामा खाता खोल्ने कामदेखि विद्युत, पानी र टेलिफोनको सेवा लिन सजिलो हुने इलाका प्रशासन कार्यालय लमैका प्रमुख गङ्गाराम पोखरेलले बताउनुभयो। यो राष्ट्रिय परिचय पत्र भन्ने कन्सेप्ट सरकारको चाहिँ एउटा बहुउपयोगी अवधारणा हो। अब नागरिकता लाइसेन्स भयो, त्यसपछि बैंक खाताहरू खोल्न, हैन, विभिन्न किसिमका कामहरू गर्नलाई जस्तो राहत दिने, हैन, सेयर खरिद गर्न, विभिन्न कामहरू गर्नलाई राष्ट्रिय परिचय पत्र जारी भइसकेपछि हामीलाई नेपाली जनतालाई, सबै हामीहरूलाई सजिलो हुन्छ। राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य सरकारले लिएको छ। सरकारले राखेको लक्ष्य उद्देश्य अनुसार राष्ट्रिय परिचय पत्र वितरणको लागि नागरिकको विवरण सङ्कलनको कामलाई तीव्र बनाउन सम्बन्धित पक्षले ध्यान दिनुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सुदूरपश्चिम प्रदेशमा मृगौलाका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। प्रदेशको एकमात्र स्थान सेती प्रादेशिक अस्पतालमा डायलाइसिस सेवा उपलब्ध भए पनि सेवा प्रभावकारी नबन्दा बिरामीहरू हैरानी खेप्न बाध्य भएका छन्। 6वटा मेसिनबाट मात्रै सेवा प्रदान भइरहँदा बिरामीहरूले पालो कुर्नुपर्ने बाध्यता छ। अस्पतालको फार्मेसीमा डायलाइसिसको लागि सामान्य औषधि समेत नपाइँदा झनै समस्या भइरहेको बिरामीका आफन्तको गुनासो छ। सेती प्रादेशिक अस्पतालमा मात्रै डायलाइसिसको व्यवस्था भए पनि फिस्टुला भर्न भने भारत वा काठमाडौँ जानुपर्ने बाध्यता रहेको छ। डायलाइसिसका लागि अस्पताल पुगेका बिरामी मध्ये कतिपयले अस्पतालकै शैय्यामा ज्यान गुमाउन बाध्य भएका छन्। 10वटा मेसिनबाट सेवा प्रदान गर्ने भनिए पनि हाल 6वटा मेसिन मात्रै सञ्चालनमा रहेका छन्। आयुर्वेद विज्ञानका प्रवर्तक धन्वन्तरीको स्मरणमा आज देशभर धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिन देशभरका आयुर्वेद संस्थाहरू मार्फत दिवस मनाउने गरिन्छ। धन्वन्तरी विश्वमै प्राचीनतम चिकित्सा पद्धति आयुर्वेदका प्रणेता मानिन्छन्। पछिल्लो समय आयुर्वेद चिकित्सामा आम मानिसको विश्वास बढ्दै गइरहेको पाइएको छ। कोरोना भाइरसबाट बच्न मानव शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन समेत आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी प्रमाणित भएको छ। दिवसका अवसरमा रूपन्देहीमा भएको कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले आयुर्वेद चिकित्सालाई उपचार पद्धतिको मूलधारमा ल्याउनु पर्ने बताउनु भएको छ। त्यसको लागि लुम्बिनी प्रदेश सरकारले आवश्यक नीति, नियम, जनशक्ति र पूर्वाधारको विकासमा सरकारले सहयोग गर्ने बताउनुभयो। यस्तै कपिलवस्तु र बाँकीमा पनि राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको उपचारमा आयुर्वेद औषधिको प्रभावकारिताको विषयमा अनुसन्धान समेत सुरु गरेको जनाएको छ। नेपालमा आयुर्वेदिक चिकित्सा शास्त्रलाई समय सापेक्ष रूपमा अगाडि बढाउन के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। आयुर्वेद भनेको जडीबुटी मात्रै होइन, आयुर्वेद भनेको खनिज रसायनहरूबाट बन्ने औषधि पनि हो र अहिले पनि सरकारले आयुर्वेदलाई हेर्ने दृष्टिकोणमा अलि कतै न कतै कमी राखेको यो आवाज हामीलाई भइरहेको छ। यो कोरोनाले पनि हामीलाई आयुर्वेद र योगको माध्यमबाट आम नागरिकको उच्च मनोबल बढाउन सकिन्छ। यस्ता विपद व्यवस्थापन गर्न योग र ध्यानको पनि त्यत्तिकै महत्त्व छ र आयुर्वेदमा भएका रोग प्रतिरोधक औषधिहरूले पनि आम नागरिकहरूलाई रोग प्रतिरोधक क्षमता वृद्धि गरेर रोगसँग लड्ने शक्ति जसरी बढाउन यो कोरोनाको समयमा हामीले योग र आयुर्वेदको प्रयोग आम नागरिकसँग गऱ्यौँ। सरकारले आयुर्वेदको प्रवर्धनको लागि र आम नागरिकसम्म आयुर्वेदलाई पुर्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण हिसाबले यो विषयलाई महत्त्वपूर्ण ठानेर अगाडि बढ्नुपर्छ। आयुर्वेद चिकित्सा सेवा क्षेत्रमा काम गर्नेहरूले राष्ट्रिय आरोग्य दिवसको रूपमा आज आरोग्यको दिनको रूपमा समेत मनाउँदैछौँ। यसमा समयानुकूलन विकास नभएको चौतर्फी गुनासो छ र म आफै आयुर्वेद चिकित्सा सेवासँग सम्बन्धित नीति निर्माता अभ्यासकर्ताको हिसाबले पनि म सन्तुष्ट चाहिँ छैन। राज्यले यसको एकदम बृहत र समयानुकूलन विकास गर्नको लागि छुट्टै नीति, रणनीति र कार्ययोजनाको आवश्यकता पर्दछ। हाम्रो देशमा धेरै जडीबुटीहरू खेर गइरहेको अवस्था छ। ती जडीबुटीहरूलाई युज गर्नको लागि राज्यले ठुलो पहल गर्नुपर्ने अवस्था भएको छ, किनभने हामीले यहाँको जडीबुटीलाई सस्तो मूल्यमा विदेशतिर चाहिँ पठाउँछौँ र विदेशबाट हामीले महँगो मूल्यमा औषधि किनेर लिएर आएको अवस्था छ। हामीले यहाँ आयुर्वेदलाई अगाडि बढाउने हो भनेदेखि हाम्रो देशमा धेरैभन्दा धेरै जडीबुटीहरू, धेरैभन्दा धेरै औषधिहरू यहाँ उपलब्ध हुन सक्छ। लुम्बिनी प्रदेश अन्तर्गत रहेका 109वटा स्थानीय निकायहरू छन्, स्थानीय तहहरू छन् र त्यहाँ हाम्रो अझै पनि 33वटा तहमा आयुर्वेदको कुनै संरचना, कुनै कार्यालय खुल्न सकेको छैन। राज्यले चाहिँ अहिले हाम्रो आयुर्वेद सेवा विकास गर्नको लागि चाहिँ अहिलेको नारा अनुरूप चाहिँ भौतिक पूर्वाधार र जनशक्ति विकासको लागि नारा दिएको छ। सोही अनुरूप अहिले जनशक्तिको साह्रै खाँचो छ। हामी कहाँ सेवाहरू विस्तार गर्नको लागि विस्तारित क्रममा छन्, ती सञ्चालन गर्नको लागि जनशक्ति पर्याप्त मात्रामा चाहिन्छ। देहको चिकित्सा र मनको चिकित्सा आउँदछ। आयुर्वेदमा देहको चिकित्साको लागि विभिन्न जडीबुटीहरूको प्रयोगद्वारा चिकित्सा गरिन्छ भने योगमा प्रणीत विभिन्न ध्यान, आसन, मुद्राद्वारा चाहिँ मनको चिकित्सा गरिन्छ। र अब राज्यले केवल शरीरको चिकित्सा मात्रै होइन, हरेक युवाहरूमा स्वस्थ रहनको लागि योगको माध्यमबाट हाम्रो देशको आय स्रोत बढाउनको लागि जडीबुटीहरूको प्रशोधन तथा त्यसबाट औषधि बनाएर बिरामीहरूलाई वितरण गर्ने कार्यको अझै प्राथमिकता दिनुपर्ने अवस्था देखिन्छ। अहिले हामीसँग भएका जति पनि आयुर्वेदिक जडीबुटीहरू छ त्यो जडीबुटीको पहिचान गरिसके पश्चात स्थानीय तहमै प्रोसेसिङ, प्याकेजिङ र ब्रान्डिङको एउटा उद्योगहरू सबै पालिका हातमा व्यवस्थापन गर्न सक्यो भने आयुर्वेदको माध्यमबाट निरोग्यता ल्याउन सकिन्छ। राज्यका लगानीहरू आयुर्वेद अथवा स्वास्थ्य प्रवर्धनतिर अस्पताल, विशिष्ट अस्पतालभन्दा पनि समुदायका लेभलका स्वास्थ्य संस्थाहरू, आयुर्वेदहरू, योगशालाहरू निर्माणमा बढी सक्रिय छन्। गुल्मीको रेसुङ्गा क्षेत्रसँगै जोडिएको स्थानमा गर्जुरा पर्यटकीय पार्क बन्ने भएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले निर्माण हुन लागेको गर्जुरा रेसुङ्गा पर्यटन पार्कमा नागरिक उड्डयन मन्त्रालयको 70% र रेसुङ्गा नगरपालिकाको 30% लगानी छ। गुल्मी जिल्लाको धार्मिक एवं पर्यटकीय क्षेत्र रेसुङ्गा क्षेत्रमा बन्न लागेको पार्कको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुषालले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको हो। पार्क निर्माणको लागि नागरिक उड्डयन मन्त्रालयको 70% र रेसुङ्गा नगरपालिकाको 30% लगानी रहेको छ। पार्क निर्माणको लागि रु 7 करोडको लागत इस्टिमेटमा ठेक्का गरिएको थियो। पर्यटकीय पार्कको धुलीखेल अर्जुन न्यू लीलादेवी तमघास गुल्मीले निर्माणको जिम्मा लिएको छ। पार्कको रु 5
10,59,53,501 रुपियाँको लागतमा 2079 साल फागुन 30 गतेसम्म सम्पन्न गर्ने रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले बताउनुभयो। पार्क शिलान्यास गर्दै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख भुषालले निर्माण व्यवसायीले ठेक्का रकम घटेर हालेको हुँ भन्न नपाइने र समयमै गुणस्तरीय काम सम्पन्न गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। तपाईँ त घट्न त आफ्नो हिसाबले घट्नुभएको छ, तर कति बेला पनि हामीलाई समयमा यो चाहिँ काम सम्पन्न होस्, तपाईँको क्षमता अनुसार काम सम्पन्न होस्। पार्क क्षेत्र 3.96 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पार्कभित्र भ्यू टावर, भिरमा पिङ, 5वटा पिकनिक ट्रस, फोटोग्राफी जोन, बालबालिकाको लागि प्ले जोन, पिकनिक स्पोर्ट, भलिबल र ब्याडमिन्टन मैदान, बीचबीचमा पैदल मार्ग, शौचालय, टिकट काउन्टर, विभिन्न जनावरको आकृति देखिने फोहोर मैला फाल्ने डस्टबिन, पार्किङ निर्माण गरिने रेसुङ्गा नगरपालिकाका इन्जिनियर कृष्ण कोइरालाले बताउनुभयो। सिटिङ बेन्चेसहरू, पार्किङको कुरा भयो लगायतका हाम्रो चाहिँ यो पहिलो चरणमा यही हुँदैछ। वन क्षेत्र रहेकाले कुनै पनि विवाद नभएमा तोकिएको समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायी चुरा भण्डारीले बताउनुभयो। अनि यो बुटाहरू हटाउने कुरा, यी सबै समस्या समाधान भयो भने समयमै निर्माण सम्पन्न गरी हामी हस्तान्तरण गर्नेछौँ। पार्क निर्माण हुने स्थानमा दोस्रो चरणमा स्विमिङ पुल र जनावर उद्धार पनि निर्माण गरिने भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 469 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थप 11 जनाले ज्यान गुमाएका छन्। यस्तै थप 555 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये हालसम्म 7,92,832 जना निको भएका छन् भने 11,427 जनाको मृत्यु भएको छ। हाल देशभर 9,174 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच कोरोना संक्रमणबाट विश्वभरि मृत्यु हुनेको संख्या 50 लाख नागेको छ। अहिलेसम्म विश्वमा कोरोना भाइरसबाट 25 करोड भन्दा धेरै जनसङ्ख्या संक्रमित भइसकेको जोन हकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलनको 26मा विश्वका शीर्ष नेताहरूले सन् 2030 सम्ममा वन विनाश रोक्ने प्रतिबद्धता जनाउँदैछन्। विश्वका 100 देशका नेताहरू 2030 सम्म वन फडानी रोक्नका लागि सहमत भएका हुन्। यस परियोजना अन्तर्गत जङ्गलको रक्षाको लागि 19 बिलियन अमेरिकी डलर सार्वजनिक र निजी लगानी गर्ने गरी आज सम्झौता पत्रमा हस्ताक्षर हुँदैछ। भारतले सन् 2070 सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरो बनाउने प्रतिबद्धता जनाएको छ। जति कार्बन उत्सर्जन गर्यो उति नै परिमाणमा नवीकरणीय ऊर्जाको प्रयोग गरेर सम्भावित उत्सर्जन जोगाउने अवस्थामा पुर्याउने भारतले प्रतिबद्धता जनाएको छ। नेट जिरो अर्थात् कार्बन न्युट्रल बन्ने भन्नुको अर्थ वायुमण्डलमा हरित गृह ग्यासको मात्रा नथप्नु भन्ने हुन्छ। चीनले भने सन् 2060 सम्ममा कार्बन न्युट्रल बनाउन आफ्ना योजनाहरू घोषणा गरेको छ। अमेरिका र युरोपेली सङ्घले भने त्यो अवस्थामा सन् 2050 भित्रै पुग्ने लक्ष्य राखेका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज बढेको छ। नेप्से आज 23.76 अङ्कले बढेर 2843.62 बिन्दुमा पुगेको छ। आज बैंक व्यापार र लगानी बाहेक अरू सबै समूहको शेयर उकालो लागेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। आज 79,77,000 किता शेयर 6 अर्ब 7 करोड रुपियाँमा किनबेच भएका छन्। आज साहस ऊर्जा कम्पनीको शेयर सबैभन्दा धेरै 10% बढेको छ। समग्र बजार बढे पनि विशाल बजार कम्पनीको शेयर सबैभन्दा धेरै झन्डै 3% घटेको छ। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायरीले 3 वर्षे सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। अब अल्मुतायरी सन् 2024सम्म राष्ट्रिय टिमको मुख्य प्रशिक्षक रहनुहुनेछ। नयाँ सम्झौता 2024को अन्त्यसम्म कायम रहनेछ। उहाँले राम्रो फुटबलका लागि राम्रो वातावरण बनाउन छलफल गरेको भन्दै धेरै कुरा अर्को महिना लिग सुरु भएपछि प्रष्ट हुने बताउनु भएको छ। मालदिप्समा भएको साफ च्याम्पियनसिपको फाइनल खेल्नु अघि अल्मुतायरीले नेपाल छाड्ने घोषणा गर्नुभएको थियो। पछि कतार फुटबल एसोसिएसनसँग भएको छलफलपछि मुख्य प्रशिक्षक अल्मुतायरी नयाँ सम्झौताका लागि सहमत हुनुभएको छ। परीक्षण काल पूरा गरेको भन्दै मुख्य प्रशिक्षक अल्मुतायरीले मिलेर फुटबल विकासमा काम गर्न चाहेको प्रतिक्रिया दिनुभएको छ। अब मौसम। आज देशको उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानहरूमा हल्का हिमपात भयो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। त्यस्तै आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीको दाबी पेश। शाहीलाई गठबन्धनका 21 जना सांसदको समर्थन। हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व यमपञ्चकर्ता तिहार आजबाट सुरु। अहिले यमदीप दान गरिँदै काग र कुकुर तिहार भोलि एकै दिन। समयमै बिक्री नहुँदा पश्चिम नवलपरासीका किसानले लगाएको केरा खेतमै कुहिन थाले। रोगले क्षति गरेपछि बैंकको ब्याज तिर्न कृषकलाई सकस। सन् 2030 सम्म वनफडानी रोक्न विश्वका नेताहरू सहमत। सन् 2070 सम्ममा कार्बन उत्सर्जन शून्य बनाउने भारतको प्रतिबद्धता। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुतायरीद्वारा 3 वर्षे सम्झौतामा हस्ताक्षर, मिलेर काम गर्न चाहेको प्रतिक्रिया। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।